नमस्ते सबैजनालाई। आज एउटा फेरि नयाँ भिडियो लिएर आएको छु प्रिजम। यो भन्दा अगाडि दुईवटा भिडियोमा प्रिजमको केही बेसिक कन्सेप्ट जुन कि ट्रायंगलको कस्तो खाले ट्रायंगल र टाइप अफ ट्रायंगलको बारेमा कुरा गरेको थिएँ र आज प्रिजमको बेसिकदेखि फर्मुला कसरी बन्छ र फर्मुला कसरी याद राख्नु ट्रिक एक किसिमको ट्रिक तपाईहरुलाई बताउने छु र यो क्लास 9 10 स्टुडेन्ट विद्यार्थीहरूलाई सबभन्दा धेरै गाह्रो लाग्ने टपिक हो र तर एउटा कुरा भनौं भने यो सबभन्दा सजिलो टपिक हो। सबभन्दा सजिलो भनेको म्याथमा प्रिजम नै हो। प्रिजम सिलिन्डर भनेको सबभन्दा सजिलो हो, तर विद्यार्थीहरूलाई गाह्रो किन लाग्छ नबुझेको कारणले उनीहरूलाई फर्मुला धेरै भन दिन्छ कक्षा कोठामा। शिक्षकहरूले घोक्नको लागि याद गर्नको लागि विद्यार्थीहरूले आजको समयमा घोक्दैन र हामी तपाईहरुको लागि भिडियो ल्याएको छु। घोक्नु पर्दैन, बुझ्नु भयो 10 देखि 15 मिनेट तपाई आफ्नो टाइम निकालेर दिनुभयो भिडियोमा तपाई मजाले सिक्न सक्नुहुन्छ यो प्रिजम। ल आजको भिडियो सुरु गरौँ। यो पार्ट 1 प्रिजमको यो भन्दा पहिला पार्ट 0 र 0 हालिसकेको छु टाइप अफ ट्रायंगल सम्बन्धी र आज यति गते फर्स्ट डे हो। यो 2081 को फर्स्ट डेमा बनाइराखेको छु र प्रिजम यो हेर्न सक्नुहुन्छ तपाई। यो प्रिजम यो जुन छ यसलाई लेन्थ भन्छौं हामी, यसलाई पनि लेन्थ भन्छौं, हाइट पनि भन्छौं हामी। लेन्थ र हाइट भन्छौं, यसलाई पनि लेन्थ अथवा हाइट, यो पुरैलाई प्रिजम भन्छौं। यसलाई ट्रायंगल भन्छौं या ट्रायंगुलर बेस भन्छौं या बेस एरिया, यसलाई बेस एरिया पनि भन्छौं हामीले युज गर्दाखेरि। यसलाई क्रस सेक्सन एरिया पनि भन्छौं। क्रस सेक्सन एरिया भन्नाले बेस एरिया भन्नाले कस्तो खाले एरिया, जस्तै यो पेन हो, पेनको बेस एरिया के हो, यो तलको एरियालाई बेस एरिया। त्यस्तै प्रिजम अलि ठाडा गरेपछि यस्तै बेस एरिया, यसको तलको एरियालाई हामी बेस एरिया, माथिकोलाई पनि बेस एरिया भन्छौँ। यसको कतिवटा बेस एरिया छ भने 2 वटा, या ट्रायंगुलर बेस कतिवटा छ, 2 वटा ट्रायंगुलर बेस छ है। र क्रस सेक्सन एरिया पनि यसैलाई भन्छ। र यहाँ बेस एरिया तपाईले बुझ्नुभयो। जस्तै यो मार्कर छ हामीले, यो मार्करको बेस एरिया के भयो, यो तलको बेस एरिया भयो, यसको यो पनि बेस एरिया भयो। र त्यस्तै हामीले ग्लास पनि छ हामीले, यसको बेस एरिया के भयो, यसको बेस एरिया हेर्नु त यो तलको भएन बेस एरिया, के माथि यो उभेको छ यो भयो बेस एरिया, यसको यो तलको भयो बेस एरिया अथवा क्रस सेक्सन एरिया अथवा यो ट्रायंगलको के भयो, ट्रायंगुलर बेस भयो है। र अब हामीले मेन यो भिडियोमा यो 3 वटा टपिकमा कुरा गर्ने छु। एलएसए ल्याटरल सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युम है। र हामी यो ल्याटरल सर्फेस एरियामा कुरा गर्न गइराखेको छु। ल्याटरल सर्फेस एरियामा कुरा गर्न गइराखेको छु, जुन कि यो प्रिजममा कसले भन्छ ल्याटरल सर्फेस एरिया, यो गोलाइलाई भन्छ ल्याटरल सर्फेस एरिया। जस्तै यो ग्लास छ, यो ग्लासमा कसलाई भन्छ हामीले ल्याटरल सर्फेस एरिया, यो जति हेर्नुहुन्छ कर्व, यो कर्व यसलाई भन्छ ल्याटरल सर्फेस एरिया हामीले भन्छौँ है। यसलाई ल्याटरल सर्फेस एरिया, यसलाई बेस भन्छौँ भने माथि तललाई बेस भन्छौँ, बेस एरिया। र यसलाई यो गोलाई जति वाइट हेर्नुहुन्छ सबैलाई हामीले ल्याटरल सर्फेस एरिया भन्छौँ। र यो एउटा जुन रेक्टेंगल हेर्नुहुन्छ यसलाई ल्याटरल सर्फेस भन्छ। यो 3 वटा हुन्छ जम्मा त्यो प्रिजममा। अहिले प्रिजम मनिर पनि छ, त्यो प्रिजममा पनि हेराउँछु है। तीनटै मिलाएर ल्याटरल सर्फेस एरिया। जस्तै यो डब्बा छ एउटा, यो डब्बामा के हो बेस एरिया, यो थारा यो उभेको कुनमा छ, यसको बेस एरिया यो जति हेर्नुहुन्छ यो यसको यो पल्टी हेर्नुहुन्छ यो वाइट सबै कर्व सर्फेस एरिया हो। यो सबै कर्व सर्फेस एरिया, यो जति घुमेको छ पुरै कर्व सर्फेस एरिया। जस्तै यो पेनको कर्व सर्फेस एरिया के हो, यो पुरै कर्व सर्फेस एरिया हो। यो मार्करको कुन हो, कर्व सर्फेस, यो जति हेर्नुहुन्छ यो पुरै कर्व सर्फेस एरिया, जति गोलाइ छ सब कर्व सर्फेस एरिया हो। जस्तै म नि एउटा प्रिजम आफैले बनाएको छु है। अलि त हेर्नमा नराम्रै छ, तर पनि ट्राई गरे तपाईहरुको लागि बनाउनको लागि है। हेर्नु यो प्रिजम हो, आफूले बनाएको हो। योमा कतिवटा ट्रायंगल सेम यही प्रिजम हो, यो 3D हो, यो पनि 3D हो। कापीमा मजाले बनाउन सक्दैनौँ हामीले 3D इमेज। र यो बेस एरिया हो, बेस एरिया हेर्न सक्नुहुन्छ यो उभेको छ बेस एरिया हामीले भन्छौँ यसलाई बेस एरिया।
यसले यसमा बेस एरिया कतिवटा छ 2वटा ट्रायंगुलर प्रिजम अथवा ट्रायंगुलर प्रिजम कतिवटा छ 2वटा छ यो रेक्टेंगुलर जुन हेर्नुहुन्छ यो रेक्टेंगुलर यसलाई हामीले ल्याटरल सर्फेस भन्छौँ ल्याटरल सर्फेस कतिवटा एउटा यता भयो 2वटा एउटा तल के भयो ल्याटरल सर्फेस यो सबैलाई हामीले कर्व सर्फेस एरिया भन्छौँ यो तीनैवटा ल्याटरल सर्फेस मिलेर कर्व सर्फेस एरिया हुन्छ यसलाई खोलिदिन्छु भने यो यस्तो पुरै रेक्टेंगल टाइपको भइहाल्छ यसको एरिया यो एरियालाई हामी ल्याटरल सर्फेस एरिया भन्छौँ जस्तै अझै कन्सेप्ट क्लियर हुनको लागि अझै हामीनिर एक्जाम्पल छ जस्तै यो तपाईँ हेर्न सक्नुहुन्छ एउटा हामीनिर यो एउटा पेपर छ जसमा यो हेर्न सक्नुहुन्छ यो लेन्थ यहाँ लेन्थ हामीले गरेको छौँ र यहाँ ब्रेथ यसको एरिया कति हुन्छ यसको एरिया यो पेपरको L × B भयो है यो पेपरको एरिया L × B भयो अनि यो जस्तै 15 सेन्टिमिटर छ र यो 10 सेन्टिमिटर छ यसको एरिया कति भयो 150 सेन्टिमिटर स्क्वायर भयो यसको एरिया भयो यस्तै यसलाई मैले सिलिन्डर बनाइदिए यसको कर्व सर्फेस एरिया अथवा ल्याटरल सर्फेस एरिया कसलाई भन्छ यो गोलाइलाई हामीले कर्व सर्फेस एरिया अथवा ल्याटरल सर्फेस एरिया भन्छौँ जस्तै यसको फर्मुला के हो ल्याटरल सर्फेस एरियाको यसको हेर्न सक्नुहुन्छ तपाईँ यो लेन्थ इन्टु ब्रेथ गर्यो भने यसको एरिया आउँछ यो पेपरको एरिया त्यस्तै तलमा हेर्न सक्नुहुन्छ लेन्थ तलको लेन्थ यो लेन्थलाई पेरिमिटर भन्छौँ हामी यो लेन्थ र L × B गर्यो भने यो पुरै एरिया आउँछ यो पुरै भनेको यो एरिया हो यही एरियालाई हामी कर्व सर्फेस एरिया भन्छौँ जहिले यो ट्रायंगुलरमा हुन्छ अथवा यस्तो कर्व हुन्छ यो लेन्थ भयो लेन्थलाई पेरिमिटर इन्टु ब्रेथ अहिले हाइटमा छ यसलाई हाइटले मल्टिप्लाई गरौँ भने यो लेन्थ भयो लेन्थ इन्टु हाइटले मल्टिप्लाई गरौँ भने कर्व सर्फेस एरिया लेन्थलाई पेरिमिटर किनभने यो सर्कमफेरेन्स हो सर्कमफेरेन्सलाई पेरिमिटर पनि भन्छौँ हामीले पेरिमिटर र इन्टु हाइटले मल्टिप्लाई गर्यो भने ल्याटरल सर्फेस एरिया आउँछ हेर्नु यहाँ है ल्याटरल सर्फेस एरिया भन्नाले पेरिमिटर अफ यो प्रिजममा गर्दैछु यसको बेस के छ ट्रायंगल छ पेरिमिटर अफ बेस ट्रायंगल इन्टु हाइट गर्यो भने हामीलाई के आउँछ ल्याटरल सर्फेस एरिया आउँछ ल्याटरल सर्फेस एरिया अझै सर्टकटमा लेखौँ भने पेरिमिटर अफ बेस ट्रायंगल इन्टु हाइट गर्यो भने हामीलाई के आउँछ ल्याटरल सर्फेस एरिया भनेको के हो गोलाइ हो जस्तै यो के भन्छ यसलाई ग्लास भन्छ यसको ल्याटरल सर्फेस एरिया यो गोलाइ हो जस्तै प्रिजम हेर्नुभयो तपाईले यसको ल्याटरल सर्फेस एरिया के भयो यो भयो ल्याटरल सर्फेस एरिया यो ल्याटरल सर्फेस एरियाले हामीले एरिया भन्छौँ यतिलाई यसलाई यस्तो गरिदियो भने हामीलाई के प्रिजम बनिसक्यो है यो पुरै एरियालाई हामी ल्याटरल सर्फेस एरिया कहिले भन्छौँ जहिले यो प्रिजमको रूप लिन्छ है तपाईँ यति बुझ्नु यसको फर्मुला कसरी लिनु पेरिमिटर अफ बेस तलको पेरिमिटर जस्तै यसको पेरिमिटर यो ट्रायंगलको पेरिमिटर लिनु कसरी लिने तीनटै साइडलाई जोड्नु पेरिमिटर भन्नाले सम अफ अल साइड यो तीनटैलाई जोड्नु र यो लेन्थले मल्टिप्लाई गरिदिनु भयो भने यसको ल्याटरल सर्फेस एरिया आउँछ अब टोटल सर्फेस एरिया भन्नाले के बुझिन्छ हामीलाई टोटल सर्फेस एरिया भन्नाले टोटल सर्फेस एरिया आँखाले हेर्ने कुरा योमा के आँखाले हेर्न सकिन्छ हामीले के हेर्न सक्छ एउटा ल्याटरल सर्फेस एरिया र 2वटा प्लस 2वटा ट्रायंगल बेस है ट्रायंगल बेस या एरिया अफ ट्रायंगल बेस ठीक जस्तै यहाँ प्रिजम हेर्नु यसको प्रिजमको टोटल सर्फेस एरिया कसरी निस्काउने एकछिन है यसको प्रिजमको टोटल सर्फेस पहिला ल्याटरल सर्फेस यो प्रिजमको टोटल सर्फेस एरिया कसरी टोटल सर्फेस एरिया भन्नाले यही ल्याटरल सर्फेस एरिया यो कर्व सर्फेस एरिया या ल्याटरल सर्फेस एरिया र यो दुईटै ट्रायंगलको एरियालाई जोडेपछि हामीलाई यो दुईटै ट्रायंगलको एरियालाई जोडेपछि र यो ल्याटरल सर्फेस एरियालाई जोडेपछि हामीलाई टोटल सर्फेस एरिया आउँछ टोटल सर्फेस एरियाको फर्मुला के हो भने ल्याटरल सर्फेस एरिया प्लस एरिया अफ ट्रायंगुलर बेस यो फर्मुला हो दुईवटा ट्रायंगुलर बेस हुन्छ किन एउटा यता हुन्छ हेर्नु एउटा यता हुन्छ र एउटा यता हुन्छ डब्बा यो दुईवटा प्रिजममा हुन्छ यो ट्रायंगल त्यसैले हामीले 2 ले मल्टिप्लाई गर्यो या
ल्याटरल सर्फेस एरिया प्लस एरिया अफ ट्रायंगल फेरि एरिया अफ ट्रायंगल यसरी पनि गर्न सक्नुहुन्छ, एउटै कुरा हो। र यो प्रिजममा यो जति हुन्छ यो पनि त्यतिकै हुन्छ, र यो जति डिस्टेन्स हुन्छ यसको पनि त्यतिकै, यसको जति डिस्टेन्स हुन्छ यसको पनि त्यतिकै डिस्टेन्स हुन्छ। त्यसैले यो ट्रायंगलको प्यारिमिटर र यो ट्रायंगलको प्यारिमिटर इक्वल नै हुन्छ, एरिया पनि इक्वल नै हुन्छ। र भोल्युमको फर्मुला के हो? L इन्टु बी इन्टु एच। L इन्टु बी भनेको एरिया हो, एरिया इन्टु हाइट। एरिया कसको एरिया लिने? यो एरिया अफ बेस ट्रायंगल लिने इन्टु हाइट गर्ने, अनि भोल्युम आउँछ एरिया अफ बेस ट्रायंगल, एरिया अफ बेस तलको एरिया लिने इन्टु हाइट गर्ने भने हामीलाई भोल्युम आउँछ। जस्तो यो केही कुरा छ, योमा हालेको छु, यसको कति अटाउन सक्छ, योमा केही कुरा छ, खानेकुरा हो, र यसको बेस एरिया तलको एरिया इन्टु हाइटले मल्टिप्लाई गरिदिउँ भने यसको केही सेन्टिमिटर क्युबमा कति अटाउन सक्ला आउँछ। योमा कति अब्जेक्ट केही कुरा कति अटाउन सक्छ भने भोल्युमले भन्छ। र टोटल सर्फेस एरियाले कुरा गर्यो, टोटल सर्फेस एरिया भन्नाले ल्याटरल सर्फेस एरिया प्लस दुईवटा एरिया अफ ट्रायंगल हो। अहिले नम्रिकल गर्छु र फर्मुला तपाईँहरू पुरै कन्सेप्ट क्लियर गर्ने कोसिस गर्छु। मैले म आफ्नै 100% दिनेछु र तपाईँ प्लिज भिडियो हेर्ने गर्नु। हामी जाउँ एउटा नम्रिकलतिर। यो अर्को क्वेसन लिएर आइसकेको छु, जुनको यो हो, जुनको फर्मुला हामी योभन्दा नम्रिकल भन्दा पहिला एकचोटि रिकल गरिहालौँ। ल्याटरल सर्फेस एरिया भनेको प्यारिमिटर अफ अ ट्रायंगुलर बेस इन्टु हाइट, प्यारिमिटर अफ बेस ट्रायंगल इन्टु हाइट, यो हो। यो यति याद गर्नुपर्छ तपाईँहरूलाई। र टोटल सर्फेस एरिया भनेको यही ल्याटरल सर्फेस एरिया, ल्याटरल सर्फेस एरिया भनेको त्यही कर्भ सर्फेस एरिया अथवा यसलाई ल्याटरल सर्फेस एरिया भन्छ। जस्तै प्रिजममा ल्याटरल सर्फेस एरिया भनेको यही पुरै एरियालाई हामीले ल्याटरल सर्फेस एरिया भन्छौँ। त्यही ल्याटरल सर्फेस एरिया र एरिया अफ अ ट्रायंगल, टोटल सर्फेस एरिया, यो दुईवटा ट्रायंगलको एरियालाई जोड्नु र यो ल्याटरल सर्फेस एरियालाई जोड्नु, र के आउँछ? टोटल सर्फेस एरिया। यो ल्याटरल सर्फेस एरिया प्लस एरिया अफ ट्रायंगुलर बेसलाई जोड्नु पर्छ, अनि टोटल सर्फेस एरिया आउँछ। र भोल्युम भनेको एरिया अफ अ ट्रायंगुलर बेस इन्टु हाइट, एरिया अफ अ बेस ट्रायंगल, सर्टकटमा लेखौँ भने ट्रायंगुलर बेस इन्टु हाइट। तपाईँ जे कुराले डिनोट गर्न सक्नुहुन्छ, तपाईँको मर्जी, म्याथमा कुनै मार्क काट्नेवाला कोही हुँदैन, र त्यसैले तपाईँ डिनोट आफ्नो मनले गर्न सक्नु, त्यो मैले केही फरक पर्दैन, त्यति गरेँ। भोल्युम भनेको एरिया अफ बेस, एरिया निस्काउनुपर्छ तलको यो ट्रायंगलको इन्टु हाइट गरिदिउँ, यसको हाइटले मल्टिप्लाई गरिदिउँ भने भोल्युम आइहाल्छ। ल हामीलाई भन्दैछ फाइन्ड द टोटल सर्फेस एरिया। यस्तो खालि कुनै एउटा कर्भ सर्फेस, ल्याटरल सर्फेस एरिया, टोटल सर्फेस एरिया या भोल्युम भन्छ निस्काउन, कुनै एउटा भन्छ 2 मार्कमा अथवा 3 मार्कमा सोध्न सक्ला, अथवा 4 मार्कमा पनि तिनटै कुरा भनिदिन्छ निस्काउनको लागि। 3 देखि 4 मार्कमा सोध्छ क्लास 9 को र 10 को बोर्ड एक्जामतिर, क्लास 9 को फाइनल एक्जामतिर र क्लास 10 को बोर्ड एक्जामतिर। हामीले पहिला टोटल सर्फेस एरिया के निस्काउनु, सबै निस्काउनु। योमा क्वेसन एउटा कुरा भनेको तपाईँहरूको लागि प्र्याक्टिसको लागि हामीले सबै कुरा निस्काउँछौँ। ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया र भोल्युम, हामी तिनटै कुरा निस्काउन गइराखेको छु। तपाईँ प्लिज भिडियोमा बन्दै गर्नु, हेर्दै गर्नु। ल्याटरल सर्फेस एरिया कसरी निस्काउने? प्यारिमिटर अफ अ बेस ट्रायंगल इन्टु हाइट। प्यारिमिटर कसरी निस्क्यो? यो ट्रायंगलको 300 साइडलाई जोडिदिउँ भने प्यारिमिटर निस्काउने। 300 साइडमा एउटा साइड मात्रै दिएको छ, अब कसरी गर्ने? त्यस्तो तपाईँ डराउनु नै है। यो साइड जति हुन्छ यो साइड त्यतिकै हुन्छ, यो साइड जति हुन्छ यो साइड त्यतिकै हुन्छ, यो साइड जति हुन्छ यो पनि त्यतिकै हुन्छ। यो 5 सेन्टिमिटर, यो 3 सेन्टिमिटर, यो 4 छ भने यो पनि 4। हामीलाई दुईवटा कुरा दिएको सजिलो, यतैबाट गरौँ। यता दिएको हुन्छ यो पनि 5, यो पनि 3, या यताबाट गर्दा हुन्छ, कुनै गाह्रो छैन फेरि। अब के भन्छ? ल्याटरल सर्फेस एरिया प्यारिमिटर अफ बेस, ल्याटरल सर्फेस एरिया प्यारिमिटर अफ बेस इन्टु हाइट गर्नुपर्छ। अब प्यारिमिटर अफ ट्रायंगुलर बेस पीबी भन्नाले प्यारिमिटर अफ बेसको हो। प्यारिमिटर अफ बेस भनेको 5 सेन्टिमिटर प्लस 4 सेन्टिमिटर प्लस 3 सेन्टिमिटर। तपाईँ अझै राम्ररी गर्न सक्नुहुन्छ, यसको नाम दिएको हुन्छ एबिसी, एबी प्लस बिसी प्लस एसी, अझै तपाईँले राम्ररी गर्न सक्नुहुन्छ। 12 सेन्टिमिटर भयो, 12। अनि प्यारिमिटर आयो, हाइट त दिएको छ, हाइट अफ ट्रायंगुलर प्रिजम 10 सेन्टिमिटर।
के निस्काउनु भन्दैछ ल्याटरल सर्फेस एरिया भन्नाले पेरिमिटर अफ बेस यहाँ राम्ररी म लेखिदिन्छु भाषामा अलि पेरिमिटर अफ बेस ट्रायंगल इन्टु हाइट पेरिमिटर अफ ट्रायंगुलर बेस या बेस ट्रायंगल कति छ 12 सेन्टिमिटर हाइट कति छ 10 सेन्टिमिटर कति भयो इन्टु गरे 120 सेन्टिमिटर स्क्वायर ल्याटरल सर्फेस एरिया यसको ल्याटरल सर्फेस भनेको कर्भ कति छ यति 120 सेन्टिमिटर स्क्वायर छ। अब टोटल सर्फेस एरिया कसरी निस्काउने यो ल्याटरल सर्फेस एरिया प्लस एरिया अफ ट्रायंगल बेसको एरियालाई जोड्नुपर्छ। अब यो ट्रायंगल एरिया निस्काउनु पर्छ यसको एरिया कसरी निस्काउनु यो हेर्न सक्नु कुन ट्रायंगल हो यो मलाई लाग्छ जहाँसम्म स्क्ल्यान ट्रायंगल हो तपाईहरु भन्नुहुन्छ राइट एंगल ट्रायंगल हो दुईटै कुरा हो स्क्ल्यान ट्रायंगल पनि हो र राइट एंगल ट्रायंगल पनि हो स्क्ल्यान ट्रायंगलमा तीनटै साइड फरक छ र 90 डिग्री पनि छ राइट एंगल ट्रायंगल छ हामीले जुन राइट एंगल ट्रायंगलको फर्मुलाले पनि निस्काउन सक्छु र हामीले स्क्ल्यान ट्रायंगलको फर्मुलाबाट पनि निस्काउँदा त्यतिकै एरिया आउँछ। यहाँ राइट एंगलको क्वेशन नभनेको भए हामी स्क्ल्यान ट्रायंगलबाट निस्काउँथे राइट एंगल भनेको छ यहाँ 90 डिग्री दिएको छ अनि हामी 1/2 बेस इन्टु हाइट गरेर निस्काउँछौं एरिया अफ ट्रायंगुलर बेस प्रिजम अझै राम्ररी लेखिदिनु के भयो 1/2 बेस इन्टु हाइट भनेको ट्रायंगलको हाइट 1/2 बेस कति छ बेस भन्नाले 3 सेन्टिमिटर हाइट 4 सेन्टिमिटर 3 हाइपोटेन्युस होइन है 4 हाइपोटेन्युस होइन यो ट्रायंगलको हाइट हो है यो अथवा परपेन्डिकुलर हो 1/2 बी इन्टु पी 2 2 जा 4 3 जा 6 सेन्टिमिटर स्क्वायर के आयो यसको एरिया अफ ट्रायंगुलर बेस प्रिजमको एरिया आयो र अब हामीले के निस्काउन गइराखेको छु टोटल सर्फेस एरिया के हुन्छ भने ल्याटरल सर्फेस एरिया प्लस दुईवटा एरिया अफ ट्रायंगुलर बेस प्रिजम ल्याटरल सर्फेस एरिया कति छ ल्याटरल सर्फेस एरिया भन्नाले 120 सेन्टिमिटर स्क्वायर प्लस 2 इन्टु एरिया अफ ट्रायंगुलर बेस प्रिजम कति छ 6 कति भयो 120 प्लस 6 × 12 कति भयो 132 सेन्टिमिटर स्क्वायर के भयो टोटल सर्फेस एरियाको फर्मुला यही हो ल्याटरल सर्फेस एरिया प्लस 2 इन्टु एरिया अफ ट्रायंगुलर बेस 132 सेन्टिमिटर स्क्वायर हो टोटल सर्फेस एरिया। र अब भोल्युम कसरी निस्काउने भोल्युम भन्नाले एरिया अफ ट्रायंगुलर बेस इन्टु हाइट गरौँ भने निस्किहाल्छ एरिया अफ ट्रायंगुलर बेस इन्टु हाइट एरिया अफ ट्रायंगुलर बेस कति छ एरिया अफ ट्रायंगुलर बेस प्रिजम कति छ 6 सेन्टिमिटर है 6 सेन्टिमिटर स्क्वायर इन्टु हाइट कति छ हाइट भन्नाले 10 सेन्टिमिटर छ 10 सेन्टिमिटरले मल्टिप्लाई गर्यो भने 60 सेन्टिमिटर क्यूब भन्नाले यसको भोल्युम आयो केही गाह्रो छैन यो क्वेशन यहाँ हेर्न सक्नुहुन्छ तपाईं ल्याटरल सर्फेस एरिया आयो अनि टोटल सर्फेस एरिया आयो र भोल्युम आयो र फर्मुला यति तपाईहरुलाई बुझ्नुपर्छ याद पनि गर्नुपर्दैन भोल्युमको र टोटल सर्फेस एरिया र ल्याटरल सर्फेस एरियाको फर्मुला याद गर्नुपर्छ। अब अगाडि भिडियोमा फेरि नयाँ टपिक अर्को प्रिजमको क्वेशन लिएर आउनेछु र आजको लागि यति नै फेरि नेक्स्ट भिडियोमा प्रिजमको नयाँ टपिकमा भेटौँला।